तपाईँलाई धेरैजना अब रोमानिया आउने सोच बनाउनुहुन्छ होइन, आउन खोज्नुहुन्छ र अब के काममा आउँदा ठिक हुन्छ होइन, अनि धेरैजनाले सोधी पनि राख्नुहुन्छ यो काममा कस्तो हुन्छ, यो काममा के हुन्छ होइन, विभिन्न कामहरूको बारेमा सोधिराख्नुहुन्छ मलाई पनि, म जसरी युट्युबमा भिडियोहरू हालिरहेको हुन्छु होइन, अलिअलि आफूले जानेको कुराहरू होइन, बुझेको कुराहरू, भर्खर म पनि रोमानिया आएको धेरै भएको छ होइन, 2-3 महिना भयो होइन, अनि हालिरहेको हुन्छु, अनि धेरैजनाले सोधिरहनुहुन्छ क्या, अनि के काममा आउँदा ठिक हुन्छ होइन, अनि तपाईँलाई कस्तो छ के छ स्यालेरी भनेर धेरै सोधिरहनुहुन्छ। म पनि आएसँगै यहाँ अब धेरै कुराहरू बुझेँ होइन, धेरै कुराहरू देख्दाखेरि तपाईँलाई अब रोमानिया आउँदाखेरि चाहिँ मलाई चाहिँ अब तपाईँलाई केमा आउँदाखेरि ठिक हुन्छ भन्दाखेरि पनि तपाईँलाई कस्तो छ भन्दाखेरि रोमानियामा मैले चाहिँ देखेको भन्दाखेरि तपाईँलाई अलिकति फ्याक्ट्री लाइनहरूमा होइन, तपाईँलाई फ्याक्ट्री वर्करमा जो इन्डोर काम फ्याक्ट्री वर्कर भयो, वेयर हाउस भयो होइन, यस्तो कामहरू चाहिँ अलिकति राम्रो हुन्छ होइन। तपाईँलाई विभिन्न फ्याक्ट्रीहरू छन् यहाँ अब अल्मुनियम फ्याक्ट्रीहरूमा, मैले पनि तपाईँलाई विभिन्न ब्लगहरू यसो भिडियोहरू अरू दाईहरूको हेर्दाखेरि होइन, यहाँ जो रोमानिया बनाउने दाईहरूको होइन हेर्दाखेरि, अरूको कामहरूको कुराहरू सुन्दाखेरि होइन, जोस् फ्याक्ट्री वर्कर, वेयर हाउस अनि पिज्जा मेकरहरू होइन, यस्तो हुन्छ नि अब पिज्जा बनाउनेहरू, तपाईँलाई अब होटेल लाइनको अलिकति सुसीहरू बनाउनेहरू होइन, यस्तोमा चाहिँ अलिक राम्रो र धेरै पैसा हुने गर्दो रहेछ क्या। अनि तपाईँलाई फ्याक्ट्रीमा तपाईँलाई कस्तो छ भन्दाखेरि सप्लाई कम्पनीहरूमा अब जस्तो यो क्लिनिङहरू, अब क्लिनिङ कम्पनी, एग्रिकल्चरहरू होइन, अनि तपाईँलाई यस्तो डेलिभरी बोयहरू धेरै कामहरूमा अब आउने गरिन्छ नि त रोमानिया त, तपाईँलाई सबैभन्दा राम्रो भनेको तपाईँलाई अलिकति पैसा राम्रो हुने र तपाईँलाई अलिकति इन्डोर काम होइन, अनि तपाईँलाई सेवा सुविधा फेसिलिटीहरू होइन, अनि तपाईँलाई बोनसहरू हुने भनेको चाहिँ तपाईँलाई फ्याक्ट्री लाइनमा हुँदो रहेछ क्या। अलिकति फ्याक्ट्री लाइन चाहिँ अलिकति राम्रो जे होस् किनभने इन्डोर काम हुन्छ, अनि तपाईँलाई यहाँ फेस्टिभलहरू त्यस्तोहरू हुँदाखेरि अब तपाईँलाई बोनस पनि दिने गर्दो रहेछ होइन, अनि वेयर हाउसहरूमा तपाईँलाई अब त्यस्तै कामहरूमा होइन, अब विभिन्न फ्याक्ट्रीहरू, अल्मुनियम भयो तपाईँलाई, अरू अब बियर फ्याक्ट्री छ यहाँ, तपाईँलाई एउटा साथी मेरो टुबक फ्याक्ट्रीमा काम गर्थ्यो होइन, त्यहाँ पनि तपाईँलाई अब राम्रो अब ओभरटाइमहरू अनि तपाईँलाई बोनसहरू होइन, अनि तपाईँलाई त्यस्तो धेरै राम्रो स्यालेरी जोस् राम्रो स्यालेरी 1 लाख जतिको मजाले कमाउन सकिने रहेछ होइन, ओभरटाइमहरू गर्दाखेरि बोनसहरू यताउति गर्दाखेरि। त्यही अनि म चाहिँ तपाईँलाई अब रोमानिया आउन कोही खोज्नुहुन्छ होइन, अब बुझ्न खोज्दै हुन्छ, भर्खर नयाँ कोही हुनुहुन्छ होइन, ज जसले प्रोसेसिङ गरिसक्नुभएको छ उहाँले त गरिसक्नुभयो, यदि कोही नयाँ आउन खोज्दै हुनुहुन्छ र प्रोसेसिङ केमा गरौँ, के काममा, कामको लागि आम भन्दाखेरि सोच्नुहुन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु फ्याक्ट्री लाइनको होइन, अनि वेयर हाउसको, अब आफूसँग अलिकति स्किल छ भने कुकहरूको होइन, सकभर त अब कोही प्रोसेसिङ गर टाइम छ उहाँसँग, एज छ भने चाहिँ होटेल लाइनको सुसीहरू सिकेर आउँदा अलिक बेस्ट हुन्छ, सुसीहरूमा चाहिँ बवाल पैसा हुन्छ होइन, किनभने युरोप भनेको तपाईँलाई अलिकति तपाईँलाई सुसीको लागि एकदम फेमस छ क्या, होटेल लाइनमा तपाईँलाई सुसी एकदम मन पराउने, तपाईँलाई यहाँको मान्छेहरूले सुसी खाने गर्दछ होइन, सुसी भनेको एउटा तपाईँलाई डिस हो होइन, जुन चाहिँ तपाईँलाई युरोपमा एकदम प्रख्यात छ क्या, त्यो खाना चाहिँ तपाईँलाई एकदम प्रख्यात छ, त्यो बनाउन सिक्यो भने होइन जोस् राम्रो कमाइ हुन्छ त्यसमा चाहिँ होइन। त्यही हो, नर्मल अरू तपाईँलाई स्किल छैन, अब केमा आम, एग्रिकल्चरमा आम कि कन्स्ट्रक्सनमा आम कि, अब तपाईँहरू काम गर्न सक्नुहुन्छ भने, चाँडै भिजा लाग्छ मलाई चाँडै आउनु छ भने सोच बनाउनुहुन्छ भने चाहिँ अब तपाईँहरू जेमा तपाईँको काम प्रोसेस भएको छ त्यसमै आउनु होइन, तर बुझेर आउनु, धेरै पैसा पनि तिरेर नआउनु, धेरै सोचे जस्तो हुन्न यहाँ होइन, तर यदि कोही टाइम छ मसँग, म बुझेर आउँछु, सोचेर आउँछु, अलिकति राम्रो काममा आउँछु भनेर आउनु खोज्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ म के रिकमेन्ड गर्छु भने, सकभर फ्याक्ट्री लाइनमा आउनु होइन, फ्याक्ट्री लाइनमा, वेयर हाउसमा भयो होइन, तपाईँलाई होटल लाइनमा भयो होइन, यस्तोहरूमा चाहिँ तपाईँलाई अब अलिकति पैसा राम्रो हुन्छ भनौँ होइन, तपाईँलाई फ्याक्ट्री लाइनमा चाहिँ राम्रो सेवा सुविधाहरू पाइन्छ, राम्रो फ्याक्ट्री भयो भने सेवा सुविधाहरूदेखि लिएर होइन, तपाईँलाई इन्डोर काम हुन्छ, तपाईँलाई ओभरटाइमहरू गर्न पाइन्छ, धेरै सेवा सुविधाहरू पाउन सकिन्छ त्यसमा चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो हुन्छ है। तर यदि कोही काम गर्न सक्नुहुन्छ, अब प्रोसेस पनि गरिसक्नु भएको छ रोमानियाको होइन, तपाईँ आउन खोज्दै हुनुहुन्छ अब एग्रिकल्चरमा, कन्स्ट्रक्सनमा होइन, अनि तपाईँलाई विभिन्न अरू सेक्टरमा आउन खोज्दै हुनुहुन्छ भने इट्स ओके आउनु होइन, आफूले काम गर्ने हो, आफूले मेहनत गर्ने हो, त्यस भने अनुसार चाहिँ हुन्न होइन, भने जस्तै चाहिँ पाइँदैन यहाँ, जस्तो अफर लेटर एग्रिमेन्टहरूमा हुन्छ त्यस्तो चाहिँ हुँदैन होइन, तर जे होस् अब यहाँ आइसकेपछि गर्नुपर्छ, आफ्नो भोलिको दिनमा राम्रो बनाउनुपर्छ भन्ने एउटा सोचले अगाडि बढ्नु हो भने राम्रो हुन्छ। युरोप हो होइन,
केही नभने पनि 70-75 हजार मजाले कमाउनुहुन्छ तपाईँले, होइन? त्यति भए पनि महिनाको कम मजाले कमाउनुहुन्छ, 70 हजार चाहिँ कतै जाँदैन, मजाले कमाउनुहुन्छ महिनाको तपाईँहरूले। आउनुहोस्, सबैलाई वेलकम छ, राम्रो छ। म पनि नाइट ड्युटी गर्दैछु अहिले, तपाईँलाई यसो कफी खान आएको। अहिले चाहिँ 11 बजे, हाम्रो चाहिँ फेरि कम्पनीभित्रै तपाईँलाई यस्तो छ क्या, मेसिनहरू छ, तपाईँलाई जो सुविधा दिएको छ कम्पनीभित्रै, यहाँ टक्क पैसा हाल्ने, के खान मन लाग्छ आफूलाई, होइन, खान सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, ड्रिङ्क्सहरू पनि छ, कोल्ड ड्रिङ्क्सहरू, स्न्याक्सहरू, होइन। अब तपाईँलाई पानीलाई 4 रुपियाँ पर्छ, अनि कोकलाई यस्तै 6.5 रुपियाँ पर्छ, कोल्ड ड्रिङ्क्सहरू हेरी हेरी छ, ओरियो बिस्कुटलाई 4 रुपियाँ पर्छ यहाँको, होइन, हेरी हेरी छ सबै कुरा, होइन, चक्लेट बिस्कुटहरू, होइन। मैले चाहिँ कफी खाएको, टक्क कफी चाहिँ 2 रुपियाँ छ जुन खाए पनि, होइन, जो सुविधा दिएको छ कम्पनीले। राति टक्कसँग अब अल्छी लाग्यो, नाइट ड्युटी नै हुन्छ मेरो प्रायः, अनि म यहाँ आएर कफी खाने गर्छु। जो अब तपाईँलाई यहाँ खाइयो कफी, अब ढोकासोका लगाइदिने, 32 दिने भइदिए, जो आएर पनि खान मिल्छ नि, ढोकासोका लगाइदिने, टक्कसँग ढोकासोका लगाइदिए। नाइट ड्युटी छ तपाईँलाई, अब ठिकै छ, ड्युटी गर्दा त्यस्तो गाह्रो पनि छैन, होइन, यसो मोबाइल चलाउन, यसो आफूलाई चलाउन टाइमहरू पाउँछु, त्यही राम्रो हो मेरो लागि, होइन, टाइम बित्छ, बिस्तारै बिस्तारै काम गर्ने हो। अनि अब तपाईँलाई 3 जना छौँ राति काम गर्ने, एउटा ड्राइभर छ, अनि तपाईँलाई एउटा लोकल छ, अनि 1 जना म छु, 2 जना लोकल भनौँ न, यहीँको लोकल 2 जना, अनि म चाहिँ 1 जना छु नेपाली। अनि गाडी धुनुपर्छ, गाडी धुने हो, पालै पिलो धुइन्छ, उसले पनि सघाउँछ, म पनि सघाउँछु, जस कामहरू गरिरहेको छु। म पनि रोमानिया आएको लगभग तपाईँलाई भनौँ न 2.5 महिना भयो, होइन, जस राम्रो छ, सबै कुरा चल्दैछ, हुन्छ, हस्त। म पनि अब जाँदैछु आफ्नो कामतिर, अँध्यारो पनि अब उज्यालो पनि हराइसक्यो। जो रोमानिया आउन खोज्दै हुनुहुन्छ सबैको राम्रो होस्, होइन, सबैको भिजा लागोस्, सबैलाई शुभकामना छ, है, हस्त, लभ यु अल गाइज, बाई बाई।